हेलो नमस्कार साथीहरू, तपाईँहरूलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत छ। कृपया आज म तपाईँहरूमा टोयलेट बाथरुममा लाग्ने सामानहरूको अथवा प्रोडक्टहरूको बारेमा जानकारी गराउन गइरहेको छु। कुन प्रोडक्ट कस्तो टाइपको हुन्छ भनेर। र अहिलेसम्म यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। र भविष्यमा आउने तपाईँहरूलाई यस्तै र योभन्दा पनि अन्य जानकारीमूलक भिडियोको लागि तपाईँहरूलाई सजिलो हुनेछ। अब लागौँ आज विषयवस्तुतिर। लाग्ने ट्याप 3 टाइपको ट्याप हुन्छ। फुल राउन्ड ट्याप पुरै अलराउन्ड घुमाउन सकिन्छ र यसबाट तातो चिसो पानीको लागि पछाडिको तलमाथि थिच्नु पर्ने हुन्छ। हाफ टर्नमा दायाँ बायाँबाट तातो चिसो त्यो थाहा थियो। बिचकोबाट अब कतापट्टि तातोपट्टि लाउने चिसोपट्टि अब दुइटै मिक्सर लाउने कि त्यसमा थिच्नु पर्ने हुन्छ। अर्को हुन्छ डाइभर्टर टाइप चाहिँ बायाँबाट माथि गर्नुभयो भने चिसो, दायाँबाट माथि गर्नुभयो भने तातो र बिचबाट माथि गर्नुभयो भने दुइटै मिक्स आउँछ। र अर्को हुन्छ वाल मिक्सचर। यो वाल मिक्सचर चाहिँ हाफ राउन्ड, फुल राउन्ड, डाइभर्टर सबैमा आउने गर्छ। अब अर्को हुन्छ अब सिङ्क मिक्सचर पनि अब 3 टाइपमै आउँछ। हाफ राउन्ड, फुल राउन्ड, डाइभर्टर राउन्ड, यो ट्याप सबैमा आउँछ। अर्को सिङ्कक चाहिँ 2 टाइपमा मात्र आउँछ। एउटा फुल राउन्ड सिङ्कक र अर्को हाफ राउन्ड र सिङ्कक। बेसिन मिक्सचर 3 टाइपको हुन्छ। पहिलो अब पुरै घुमाउनु पर्ने हुन्छ, चिसो तातो। अब दोस्रो माथि सिधा माथि गर्नुभयो भने तातो चिसो मिलेर आउँछ। दायाँ बायाँ गर्नुभयो भने चिसोपट्टि चिसो, तातोपट्टि तातो आउँछ। र तेस्रो चाहिँ माथि लानुपर्ने हुन्छ तातोको लागि, तल चिसो आउँछ। यो एङ्गल बल्ब 2 टाइपको हुन्छ। एउटा फुल राउन्ड र अर्को हाफ राउन्ड। 2 वे एङ्गल बल्ब त्यता प्रयोग यो 2 टाइपको हुन्छ। यो पनि फुल राउन्ड र हाफ राउन्ड। अब यो चाहिँ प्रयोग जता 2 ठाउँमा कनेक्सन निकाल्नु पर्ने हुन्छ त्यो ठाउँमा प्रयोग गरिन्छ। र एउटा अब स्प्रेको लागि प्रयोग गरिन्छ भने अर्को अब धारो वा कुनै कम्पाउन्डमा लानको लागि प्रयोग गरिन्छ। यो हो लङ बिग कक। यो लङ बिग कक पनि 2 टाइपमा आउँछ। एउटा हाफ राउन्ड र अर्को फुल राउन्ड। सर्ट बिग कक यो पनि सर्ट बिग कक पनि 2 नै टाइपमा आउँछ। एउटा हाफ राउन्ड र अर्को फुल राउन्ड। 2 वे बिग कक। र यो 2 वे बिग कक कता लगाइन्छ भनेर अब थाहा छैन भने यो 2 वे बिग कक चाहिँ अब हामीले अब स्प्रेबाट जोड्न र अनि त्यसपछि अर्को अब बाल्टिनहरू अथवा कुनै अब भाँडा सानो भाँडाहरू अब टोयलेटको लागि युज हुने सानो भाँडाहरू थाप्नको लागि प्रयोग गरिन्छ। र यो त्यसकै लागि प्रयोग गरिने हो, स्प्रे गर्नको लागि र डब्बा भाँडाहरू थाप्नको लागि। एउटा हुन्छ जेट स्प्रे सिटको कभरभित्रै रहेको हुन्छ। त्यहाँबाट एङ्गल बलबाट प्रयोग गरिन्छ। अर्को हुन्छ ह्यान्ड स्प्रे हामीले हातले जता पनि युज गर्न सक्छौँ। र अर्को हुन्छ फ्लेक्सिबल होस, त्यसलाई ह्यान्ड स्प्रेमै जोडेर प्रयोग गरिन्छ, त्यसमै लाग्ने हुन्छ। यो साथीहरू यो हो डाइब्रेटर र हामीले वाल मिक्सचरको सट्टामा प्रयोग गर्ने गर्छौँ। यो डाइब्रेटर पनि अब त्यही अब एउटा तातो पानी एउटा चिसो पानीको लागि हुन्छ। अब स्पोर्ट यो त्यो डाइब्रेटरकै लागि प्रयोग गरिन्छ। वाल मिक्सचर भन्दा राम्रो अथवा भनौँ अलि पहिला आएको पुरानो प्रडक्ट हो स्टोभ कक।
यो स्टपकक कहाँ लगाइन्छ, यो पनि दुई टाइपको हुन्छ, एउटा फुल राउन्ड र अर्को हाफ राउन्ड स्टपकक। यो कहाँ लगाइन्छ भनेर भन्नुपर्दा अब यो टोयलेटमा लगेको कनेक्सनभन्दा बाहिर लगाइन्छ, अब त्यहाँ लाने बाटोमा। अब यसको प्रयोगले चाहिँ हामीलाई अब बाथरुममा कुनै अब लिकेज सिकेज भयो भने यहाँ स्टपककबाट यसलाई बन्द गरेर अनि त्यसपछि त्यहाँको लिकेज सिकेज बनाउन सहयोग पुग्छ। त्यही भएर यो स्टपकक चाहिँ टोयलेटमा लगेको कनेक्सनभन्दा बाहिर युज गरिन्छ। साथीहरू, यहाँहरूलाई भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। साथीहरू, यो हो ह्यान्ड वास बेसन विभिन्न अब अहिले देखिरहनु भएको पिक्चरमा देखिरहनु भएको गोलो टाइपको अथवा चेप्टो खालकोमा पाइन्छ। यो भेस्ट कप्लिङ त्यही ह्यान्ड वासको मुनिबाट टपमा लाने पानी छुट्याउनको लागि प्रयोग गरिन्छ। साथीहरू, यो हो बेटल ट्र्याप र भेस्ट पाइप। यो पनि त्यही ह्यान्ड वासबाट भेस्ट कप्लिङमा कनेक्सन गरेर बाहिर पानी कटाउनको लागि डलको पानी त्यही अब जुन हातहरू सबै जुने गरिन्छ त्यही पानी कटाउनको लागि प्रयोग गरिन्छ। र यो दुइटै यो बेटल ट्र्यापबाट चाहिँ गन्ध आउने ठाउँको लागि यो प्रयोग गरिन्छ। यसबाट गन्ध भनेपछि आउँदैन, यसमा पानी जमेर बस्ने भएकोले। र भेस्ट पाइप पनि यदि गन्ध नआउने ठाउँ छ भने त्यहाँ प्रयोग गर्न सकिन्छ। यो दुइटामा अब आवश्यकता अनुसार जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, अब यो हिटर, यो इलेक्ट्रिक हिटर ग्यास हिटर टोयलेट बाथरुमको भित्रै प्रयोग गरिन्छ भने सोलर हिटर हाम्रो कौसी अथवा छतमा प्रयोग गरिन्छ। यो सोलर हिटरमा ट्याङ्कीबाट डाइरेक्ट कनेक्सन गरेर ल्याएर अर्को पाइपमा कनेक्सन गरेको हुन्छ भने यसको लागि छुट्टै ट्याङ्की चाहिने हुन्छ। सोलर हिटरको लागि भने इलेक्ट्रिक हिटर र ग्यास हिटरको लागि भने अर्को चाहिँदैन, त्यहीबाट कनेक्सन गरेर टोयलेट बाथरुममा युज गर्न सकिन्छ। यसरी इलेक्ट्रिक हिटर र ग्यास हिटर प्रयोग गरिन्छ। टोयलेटको लागि प्रयोग गरिने कम्बोर्ड अब सिम्पल साधारण खालकोहरू तिन टाइपको हुन्छन्। यो रहेछ अब फ्यान, यो भुइँमा प्रयोग गरिन्छ भने वाल ह्याङ्गिङ यो भित्तामा प्रयोग गरिन्छ। र पेरिस्टर चाहिँ अब यो बसेर युज गर्नको लागि प्रयोग गरिन्छ। फ्ल्यास ट्याङ्क भनेको अब त्यो टोयलेटमा अब जुन अब कम्बोर्डहरू अथवा टोयलेट बस्नको लागि युज गरेको हुन्छ, त्यसमा पाइपको पानीको कनेक्सन गर्नको लागि यसमा पानी हालिन्छ र यसबाट बटन थिचेर पानीले सफा गर्छ। साथीहरू, फ्ल्यास बल्ब पनि दुई टाइपको हुन्छ, एउटा कन्सिल र एउटा ओपन। यो कन्सिल र ओपन मध्ये दुइटै जुन पनि आवश्यकता हुन्छ तपाईँले जुन बजारमा उपलब्ध छ अब त्यही अनुसार तपाईँले सजिलोसँग प्रयोग गर्न सक्नुहुन्छ। एक्सट्रेक्सन निप्पल जसको लागि केको लागि प्रयोग गरिन्छ भन्दाखेरि अब यो विभिन्न साइज अनुसार अब कुनै अब हामीले पाइपको कनेक्सन गर्नुपर्ने हुन्छ। अब त्यो कुनै अब वालभन्दा अलिक धेरै नै भित्र छ भने अब त्यही अनुसारको अब लगाउनु पर्ने हुन्छ। यो त्यही अनुसारको अब लामो छोटो हुन्छ। अब अलि नजिकै नै जस्तो छ भने अब जस धारा पाइप गाँस्ने ठाउँमा यसको प्रयोग गरिन्छ नपुगेको। साथीहरू, यो हो कनेक्सन पाइप। यो कनेक्सन पाइप विभिन्न ठाउँमा अब कनेक्सन अब ह्यान्ड वास गर्ने ठाउँमा अब अनि त्यसपछि विभिन्न अब सिङ्कहरूको लागि विभिन्न कनेक्सन चाहिने ठाउँमा अब हिटरहरूको लागि यो कनेक्सन पाइप प्रयोग गरिन्छ। र यो साथीहरू फ्ल्यान्स यसको प्रयोग चाहिँ अब विभिन्न अब त्यो धाराहरू निकालेको ठाउँमा अब राम्रो देखोस् भन्नको लागि यसलाई युज गरिन्छ। यदि भिडियो सम्बन्धी कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र भिडियोलाई मन पर्यो भने लाइक सेयर गरिदिनुहोस् र पछि अन्य यस्तै र योभन्दा पनि अन्य जानकारीमूलक भिडियोको लागि सब्सक्राइब बटनमा क्लिक गरिदिनु।